यो चाहिँ गर्नु नहुने हो केटाहरूले होइन तर गर्यो आर्यमको चाहिँ इन्जिन सिन्जिन उडिसकेको छ है अब अहिले चाहिँ यहाँ ग्यारेजमा थन्काइसकेको छ चेकिङ छ रे कसरी चेकिङ भयो यहाँ फेरि ओइ बाटै देखेन यहाँ माथि ट्राफिक हुनसक्छ है हेरेर हेरेर My God! Set on the what not air त्यो त set why केटाहरूलाई हिजोको राइड चित्तै बुझेन झ्याउ भयो ट्राफिकले लखडा लगाए पुलिस ल्याम भयो त्यही भएर आज चाहिँ पुलिस नभएको ठाउँतिर डाँडा काँडातिर चढ्दिउँ आज चाहिँ खतरै गरिदिउँ भन्ने जस्तो कुरो गरिरहेको थियो हेलो ब्युटिफुल पिपुल वेलकम ब्याक टु माई च्यानल तपाईँहरूलाई स्वागत छ तपाईँहरूलाई भन्दा तिमीहरूलाई भन्ने गर्नु पऱ्यो है अबदेखि हेलो तपाईँहरूलाई हजुरहरूलाई भन्दाखेरि अलिकति टाढाको मान्छेलाई त्यो ससुरालीमा गएर बोल्छ नि त्यो छिमेकीहरूसँग ससुरालीमा छिमेकीहरूसँग त्यस्तो खालको फिल हो क्या अब त हामी त फ्यामिली भइसक्यो नि होइन अब त हामी तिमीहरूले पनि मलाई तिमीहरू भन्ने मैले पनि तिमीहरूलाई तिमीहरू भन्ने है अब मभन्दा दाइ रहेछ भने पनि तिमीहरू मभन्दा भाइ रहेछ नि तिमीहरू त्यस्तो खालको बोलाउँ न है अब ल अब क्या जाने भनेर छ रेडी सेडी भएर अब चलिदिनु लाग्यो ल आज अफ रोड बस्तीका अस्ति ब्रो घुम्न गएको हामी अस्ति हो आज पनि जानला हो भान्जा आइसकेको छ अनि भान्जाको बाइक कस्तो सेक्सी देखिरहेको थियो यार अघि न कस्तो जानु थियो ओ सेट भान्जाको यहाँ सेक्सी बाइक हामीसँग एड भइसकेको छ अनि अर्को केटाहरू उता के भन्छ चुनिखेल आउँछु त्यतै आऊ भन्नु भन्दैछ हामी त्यहाँ चुनिखेल जाउँ है केटाहरू आउँछ होला चल्दिउँ सो ब्युटिफुल सो एलिगेन्ट आजको दिन ब्युटिफुल एकदम रमाइलो खालको दिन छ आज सबैजनालाई वेलकम छ च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् पुरानो हुनुहुन्छ भने लाइक गरेर एउटा कमेन्ट छोडिदिनुहोस् यो आजको भ्लग आजको दिन सुरु भइसकेको छ केटा हो अब तिमीहरूको दाइले चाहिँ खतरा राइड हान्छ बबालवाला अब त्यो के भन्छ सबैजना डढ मात्र आउँछु भन्ने जस्तो कुरो गरेको छ केटाहरूले अब डढ मात्र आयो भने त झन् भयङ्कर हुन्छ अहिले हामी यहाँ दुईवटा डट भइसकेको छ अनि हिजोको दुईजना पनि त्यो अगाडिको भिडियोमा भएको दुईजना पनि अनि अर्को पनि थप्छु भन्ने जस्तो कुरो गरिरहेको छ अब लेट्स होप है भ्लगमा के कस्तो हुन्छ आज देखा जाएगा जो होगा देखा जाएगा होइन भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर न आज मौसम गर्मी टाइपको चिसो टाइपको कस्तो चिल भएको आज ओहो फ्रेस बनाइदिएर अनि बाइकको साउन्ड झन् मजा आउने यहाँ माथि ट्राफिक हुनसक्छ है समस्या यहाँ पो हुन्छ त बेला बेलामा समस्या हेरेर ओइ भान्जा त डेन्जर छ जवान ने जानने में हसीना दिल रुबा मिले तो दिल जमा निसार हो गया शिकारी खुद यहाँ शिकार हो गया ये क्या सितम हुआ पागलहरू असित्यहरू 1.5 घन्टा भइसक्यो कुरेको यार लाज छैन है लाज शरम घिन भन्ने कुरो गर्नलाई रुम मिलाउनु पर्छ थुक्क अनुहार हेर अनुहार हेर्न थुक्क 2 घन्टा जति कुरेर हामी यहाँ ल हामी यहाँबाट माथि जानुपर्ने हो केटाहरू आइसकेको छ हामीले 4वटा बाइक हुने छ भयङ्कर रमाइलो गर्नुपर्छ अब 5वटा भइदिएर है बाइक डट बाइक मात्रै 5वटा भइदिएर है क्या खुसी भइदिएर औतारे चाहिँ कहाँबाट जन्मिन्छ होला यस्तो मान्छेहरू
लन्च भयो लन्च मै भयो लास्टमा त अनि कस्तो चिप्लिसक्यो अहिले सुरुमै सेट म लास्टमा परेँ यार मैले के सोचेको थिएँ झन् म अगाडि जाउँ ल केटाहरूलाई धुलो खुवाउँ भन्ने सोचेको थिएँ धुलै धुलो के म त मान्छे नचिन्ने भइसक्यो होला यार घरमा जाँदा श्रीमतीले कसको बुढो हो तिमी भन्ला फेरि केही देखेन यार बाटै देखेन ओ माई गॉड सेट हो नि त ओ सेट लोप्साङको लास्ट याद आयो यार झन्डै लड्या थियो यार ओ लड्यो यार त्यो त सेट वाइ के त भएन नि के भएको के गरे हो लडे हिजो पनि लडे अरे यो अस्तिको दिन पनि फेर लडे उयो भर्खर भेटेको मान्छे हो उसको भ्लग चाहिँ यहाँ रहेछ सब्सक्राइब हानिदेऊ भर्खर भेटेको आजै भेटेको यसलाई हो दामी रहेछ बाइक पनि नयाँ रहेछ दसैँमा किने हो दसैँमा किनेको हो ए त्यो त ठ्याक्कै त्यो के भन्छ टिकाको पैसाले किने होला यहाँ बसिरहेको थियो अब हामी निस्किन लागेको कस्तो अरे बाटो त म त मान्छे नचिन्ने भइसक्यो भनेको अघि रोकेर हेरेको त म त अनि धुलै धुलो भइसक्यो रहेछ अनि चेकिङ छ रे कसरी चेकिङ भयो यहाँ फेरि वाइ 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 सर तर्साइदिएर काँधमै आयो भने मैले त भाग भाग पुलिसले जहाँ गयो नछोड्ने भयो यार हामीलाई ओइ बाटै देखेन यार मान्छे लडाइ पनि देख्दैन यार यति बेला त केटाहरू चढायो यो त लड्यो अब यहाँबाट झारिदिने कि तलतिर सरी यो चाहिँ गर्नु नहुने हो केटाहरूले होइन तर गर्यो केटाहरूले गर्यो यस्तो गर्नु नहुने चिज गर्यो है गर्नु नहुने चिज गर्यो उड्यो ओ कस्तो उडेको झार्नु त झार्यो उकाल्नु गाह्रो हुन्छ नि त चलबल त यो हुँदो रहेछ नि त केटाहरूको यो धुलै धुलो मजा आयो यार फर्क्यौँ यतैबाट हाल्यो यसले यो लास्ट च्याल भयो यतैबाट हाल्यो यसले नि
ए हावा चिनीहरू त ओए यो झन्डै लडेको यिनीहरू यहाँबाट जाने भन्दै थियो धन्न गएन यार लेडिज एन्ड जेन्टलमेन तिमीहरूको दाई खत्तम भइसकेको छ यहाँ बर्बाद धुलै धुलो मार्केटमा सबको हालत यिनीहरू सबको खराब भइसकेको छ यहाँ 2-4 क्लिक हान्न लाग्छु अनि ऊ नयाँ मान्छे अघि नै देखेर छु नयाँ मान्छे हो है उसको बाइक पनि नयाँ छ कसैलाई बोयफ्रेन्ड बनाउनु छ भने यहाँ छ है केटाहरू छ के गरे यस्तो टावा मान्छेहरू ओके मजा आयो यार आज जस गर्नु हुने कामहरू गऱ्यो होइन दिस इज नट गुड होइन यो चाहिँ नगर्नु होला तपाईँहरूले मैले गरेँ होइन ओइ जाऊ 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 ल हेर न यो कता जानु यो ल ल ल कहाँ आएको किन उल्टो घुमाएको घन गुली कन्डो खुली भयो आज यो फर्स्ट टाइम एक्सपिरियन्स खतरा ल है सक्यो अफरोडको कथा कस्तो भयो राइड कस्तो लाग्यो तिमीलाई भान्जा धेरै पछि राइड गरे होला बवाल लाग्यो बवाल लाग्यो कस्तो कस्तो यता हेर्नु नि यता त माहौल हेर्नु नि यहाँ माहौल माहौल कस्तो हुन्छ राइड खै के कस्तो लाग्यो राइड एकदम गुड कस्तो कस्तो भयो राइड दामी भयो दामी भयो कस्तो भयो नयाँ मान्छे राइड बवाल दाइ फर्स्ट टाइम भेटियो खुसी लाग्यो है एकदम बवाल Okay. खुसी पनि लाग्यो राइड चाहिँ तर फर्स्ट टाइम चाहिँ अलिकति नर्भसै भयो नर्भस भयो ल केटाहरूले यहाँ भेटघाट भइसकेको छ अब छुट्टिने कार्यक्रमहरू सुरु भइसकेको छ ल टायर नाचे नाचे गर्ने नाचे नाचे घिन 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 घिनताङ घिन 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 घिनताङ हो ल ओके बाई बाई जय नेपाल अहिलेलाई चाहिँ यो भिडियो यति नै अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ यहाँ नाच्दैछ भान्जा सु ल हाम्रो चाहिँ स्याड मुभमेन्ट भइसकेको छ केटा हो भ्लग बनाएर घर फर्केँ अनि भोलिपल्ट यो चाहिँ भोलिपल्ट हो भोलिपल्ट यसो आरएम स्टार्ट गर्छु भनेको आरएमको चाहिँ इन्जिन सिन्जिन उडिसकेको छ है अब अहिले चाहिँ यहाँ ग्यारेजमा थन्काइसकेको छ भाइले राखिदियो है थ्याङ्क यू भाइ तिमीलाई वेलकम भन न अनि हो अनि यसलाई चाहिँ अब यसो मिलाएर गाडी साडीमा हालेर उता हिडन एक्सन भन्ने ठाउँमा पुऱ्याउनु पर्ने हुन्छ त्यहाँ भाइले चाहिँ के भन्छ बनाउँछु आफै बनाउँछु भन्नु भनेको छ लास्ट यार ओहो बाबाले क्या दिइरहेछ जय शम्भु लास्ट टेन्सन के गरौँला भन्ने सोचेको थियो होइन अनि पञ्चर पनि भयो पञ्चर सन्चर पनि भइसकेको छ है अनि सब घान गुलित सक्यो आरएमको कथा सक्यो अब यो आरएम चाहिँ बनिसकेर अब त्यो भाइले चलाउँछ होला अथवा 1-2 दिन हाम्रो भ्लगमा पनि देख्न पाइन्छ होला है ल यही भन्नलाई मैले यो इन्डमा राखिदिएको गयो आरएम चित्तै दुख्यो यार